नमस्ते मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ आज म डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पढाइ हुने फिलिउड मेकानिक्स एन्ड हाइड्रोलिक्स विषयको पहिलो भिडियो लिएर आएको छु र फिलुड मेकानिक्स एन्ड हाइड्रोलिक्स विषयको सिलेबस अनुसार अन्य सम्पूर्ण भिडियोहरू कर्मश लिएर आउनेछु आजको यो भिडियोमा पहिलो युनिट इन्ट्रोडक्सनबाट सुरु गरौँ यो भिडियोमा हामी फ्ल्युड भनेको के हो फ्ल्युड मेकानिक्स भनेको के हो र हाइड्रोलिक्स भनेको के हो यसको बारेमा स्टडी गर्नेछौँ र सबैभन्दा सुरु गरौँ फ्ल्युडबाट फ्ल्युड भनेको एनी कुनै सब्सट्यान्स हो जो चाहिँ फ्लो हुन्छ चा, है फ्लो हुने जुन सब्सट्यान्स छ त्यसलाई हामीले फ्लुइड भनिन्छ जसमा चाहिँ हामीले लिक्विड र ग्यासेसहरू लिन सक्छौँ है जस्तो हाम्रो म्याटरहरू के के छ सोलिड लिक्विड र ग्यासेस छ नि यी मध्ये फ्लो हुने भनेको के छ सोलिड फ्लो हुन्छ त हुँदैन लिक्विड र ग्यासेसहरू फ्लो हुन्छन् जसलाई फ्लुइड भनिन्छ एउटा कन्फ्युजन के छ भने फ्लुइड भनेको लिक्विड मात्र बुझ्छन् है धेरैले तर त्यसो होइन फ्लुइड भन्नाले लिक्विड र ग्यासेस दुइटै हो अनि अझ बुझौँ यसको डिटेलमा फ्ल्युडको चाहिँ आफ्नै सेप चाहिँ हुँदैन है जसलाई चाहिँ जस्तो खालको भाँडोमा हाल्यो नि त्यस्तै खालको सेप चाहिँ उसले दिन्छ चा। चा, अथवा त्यस्तै खालको सेपमा रहन्छ अनि फ्ल्युडको अर्को विशेषता के हो भने जो चाहिँ आफ्नै वेटका कारणले चाहिँ फ्लो हुन्छ चा। है जस्तो हाम्रो सोलिड मा चाहिँ के हुन्छ त्यसलाई फ्लो गराउनको लागि अथवा सरी त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि फोर्स लगाउनुपर्छ नि तर फ्लुइड चाहिँ आफ्नै वेटका कारणले एक ठाउँबाट अर्को ठाउँमा फ्लो हुन्छ फ्लुइडहरू है जस्तो लिक्विड र ग्यासेसहरू र फ्लुइडका केही इक्जाम्पलहरू बुझौँ जस्तो वाटर ब्लडहरू एयरहरू यिनीहरू चाहिँ फ्लुइडका इक्जाम्पलहरू हुन् ल त्यसपछि फ्लुइड मेकानिक्स भनेको के हो त्यो बुझौँ फ्लुइड मेकानिक्स भनेको इन्जिनियरिङ साइन्सको ब्रान्च हो जसले चाहिँ जुन फ्लुइड चाहिँ रेस्ट अथवा मोसन कन्डिसनमा रहँदा त्यसको बिहेभियर के छ कस्तो छ त्यसको बारेमा चाहिँ स्टडी गर्छ चा। है अथवा त्योसँग गर डिल गर्छ अर्थात् त्यो फ्लुइडमा फोर्सको इफेक्ट कस्तो छ त्यसको बारेमा स्टडी गर्नुलाई नै फ्लुड मेकानिक्स भनिन्छ यो दुई टाइप्सको छ स्ट्याटिक र डाइनामिक स्ट्याटिक भनेको रेस्टमा रहेको फ्लुइडको स्टडी गर्नुलाई स्ट्याटिक भनिन्छ र मोसनमा भएको फ्लुइडको स्टडी गर्नुलाई डाइनामिक्स भनिन्छ ल यसरी हाइड्रोलिक्सको बारेमा बुझौँ हाइड्रोलिक्स भनेको इन्जिनियरिङ साइन्सको ब्रान्च हो जसले चाहिँ जुन वाटर रेस्ट वा मोसनमा हुँदा त्यसको बिहेभियरको बारेमा स्टडी गरिन्छ भने यसलाई हाइड्रोलिक्स भनिन्छ धन्यवाद आजको यो भिडियोमा यति नै र अन्य भिडियोहरूमा क्रमशः अन्य टपिकहरूको बारेमा ल्याउने नै छौँ